पार्टी आफै उठ्ने कुराहरू त हुँदैन, हामीले पार्टी दर्ता पनि छैन र हामीले देशभक्त गणतान्त्रिक जनगणतान्त्रिक मोर्चाका उम्मेदवारहरूलाई सघाउने भनेर हामीले भनेका छौँ। स्थानीय निर्वाचन हामीले त्यही भनेका थियौँ र अब ती उम्मेदवारहरूलाई हामीले सघाउँछौँ। अब के कस्ता उम्मेदवार भन्दाखेरि त अब कमसेकम त्यो मोर्चाका उम्मेदवार एउटा प्रगतिशील सामन्तवाद के अरे साम्राज्यवाद विस्तारवाद विरोधी वर्तमान सत्ता व्यवस्थाको विरोधी भएको हुनाले र हाम्रो सन्निकट पनि भएको हुनाले हामीले देशभर जनगणतान्त्रिक मोर्चाका उम्मेदवारहरूलाई सघाउँछौँ र उहाँको पक्षमा प्रचार प्रसार सबै चिजहरू गर्छौँ भनेर हामीले यही सोचेका छौँ। माओवादी केन्द्र र एमाले सहितबाट जुन वाम एकता भनियो त्यो वाम एकता होइन, दक्षिणपन्थी गठबन्धन भनेर हामीले भनेका छौँ र त्यो एउटा प्रतिक्रियावादीकरण भयो भन्ने पनि हाम्रो ठहर छ अहिले यो हाम्रो राष्ट्रिय सङ्गठनमा। र अब फेरि अन्य पक्ष पनि छन्, क्रान्तिकारी पक्षहरू पनि छन् र अब अहिले तत्काल भन्दाखेरि हामीले खास गरिकन अब नेकपाका दुईवटा समूह विप्लव समूह ऋषि कटेल समूह र अब नेकपा मसाल भनौँ, अब उहाँहरूसँग हाम्रो कैयौँ कुराहरूमा त मिल्दैन तैपनि छलफलको प्रक्रियालाई अगाडि बढाएर जाने र अब एकता आवश्यक छ। कि त उहाँहरू त्यतै मिल्न जानुपर्छ कि त क्रान्तिकारीहरू चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, तेस्रो बाटो छैन। त्यस कारणले हामीले पहल गरौँ त्यो दिशामा भनेर पहल गरेको हो र अलि अगाडिबाट हामीले पहल गरिरहेका छौँ, प्रबोध कुराकानीहरू पनि भएका छन् र यो पहललाई अझै अगाडि बढाउनु पर्छ भन्ने हाम्रो निष्कर्ष पनि अब अहिलेको राष्ट्रिय सम्मेलनले त्यो निष्कर्ष पनि लिएको छ र सम्मेलनको उद्घाटनको अवसरमा ती पक्षहरूलाई हामीले आमन्त्रित पनि गरेका थियौँ, उहाँहरू आउनुभएको पनि थियो र एकताको प्रक्रियामा जानुपर्छ भनेर उहाँहरूले पनि भन्नुभएको थियो। जटिल भए पनि हाम्रो प्रयास जारी छ र अन्तत के हो भने सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाएर एउटा नयाँ विकल्पसहित अगाडि बढ्नुपर्ने देशको एउटा ऐतिहासिक आवश्यकता भयो।